2 लाख रुपैया चाहिँ मापदण्ड अनुसार घर पुनर्निर्माण गर्न चाहन्छ तिनी भन्ने चाहिँ त्यो एउटा मूल चीज देखि मैले मैले सुने यो घर बनाउनु कति पैसा लाग्छ गाउँतिर सहरमा त धेरै पैसा लाग्छ पुक्कै हो यहाँ चाहिँ अब सहरमा 25 लाखसम्म 2% ब्याजमा पाइने भयो त्यसो त्यस्ता अर्कै छ गाउँमा कति लाग्छ भने अब बाँसको कटेर हाल्ने कुरा अर्कै हो तर अलिकति एउटा चाहिँ अर्थपूर्ण घर बनाउने हो 2 लाखको बन्दैन अब 5 लाख 10 लाख लाग्नु सक्छ भन्ने कुरा अनि अर्को घरहरू भतिकाका घरहरू हेर्दाखेरि एउटा क्यारेक्टरिस्टिक्स मैले के देखेँ भने धेरै जस्तो घर अहिले सरले पनि भन्नुभएको थियो कान्छो इँटको अथवा इँटको पुरानो किसिमको 30 वर्ष 40 वर्ष 50 वर्ष पुरानो घरहरू भतिया छ नयाँ किसिमका स्ट्रक्चर चाहिँ कुनै कुनै ठाउँमा जहाँ मान्छेले जबरजस्ती तरिकाले बनाएको छ त्यहाँ भतिया छ अन्त भतिया त्यसैले त्यस कारण त्यो जुन मान्छेहरू घर भतिया छ तिनीहरू अधिकांश मान्छेहरू आर्थिक रूपले विपन्न हुन् भन्ने मैले एउटा चाहिँ सामान्य कन्क्लुजन ड्र गरेँ अब त्यो विपन्न मान्छेहरूले 2 लाख रुपियाँले घर बनाउन सक्दैनन् 10 लाखले राख्छ भने त्यसको बाँकी रहेको 8 लाख रुपियाँ उनीहरूसँग रेन्ट लिन सक्ने एसेट छ कि छैन त्यही घरलाई राखे पनि पछि त्यसलाई सर्भिस गर्न सक्ने क्यापासिटी उनीहरूसँग हुन्छ कि हुँदैन यदि तिनीहरूसँग हुँदैन भने तिनीहरूले त्यो सहयोग प्रयोग गर्न सक्दैन सहयोग कसले प्रयोग गर्छन् जस्तो सम्पत्ति छ जस्तो आम्दानी छ त्यसले प्रयोग गर्न सक्छ अब यहाँनिर तपाईँले एउटा चाहिँ एउटा सामाजिक न्यायको सिद्धान्त चाहिँ भालेसन हुने सम्भावना देखा पर्यो त्यस कारण तपाईँहरूलाई मेरो चाहिँ एउटा अनुरोध के भने मान्छेको घर परिवारको आम्दानी र उनीहरूको एसेटलाई एउटा थ्रेसहोल्ड चाहिँ त्यसको इस्टाब्लिस गरेर त्योभन्दा कम हुने मान्छेलाई मापदण्ड अनुसारको घर सितोमा बनाइदिने भन्ने चाहिँ व्यवस्था गर्नुपर्छ त्यो चाहिँ त्यसको बारेमा राम्रोसँग सोच्नु होला त्यो परिवर्तन गर्न सकिन्छ सक्नु एउटा कुरो र अर्को दोस्रो कुरो मापदण्ड भनेको के हो भन्ने कुरो पनि अब निर्धार हुनु पर्दा आइसकेको छ त्यसमा उहाँहरू जस्ता मान्छेहरूले गर्नुहोला भन्ने मलाई आशा लागेको छ अब बाँकी अब यो अर्थतन्त्र अहिले जुन प्रकारको धरापर फसिलो छ यसबाट निस्किनु सक्दै सक्दैन योजनाहरूले के कार्यक्रम गर्दैछ भन्ने विषयमा अब अहिले म धेरै कुरा त भन्न सक्दिनँ योजना आएको छ यो विषयमा सिरियसली लागेको छ राम्रोसँग काम गर्दैछ त्यो चाहिँ मैले देखिरहेको छु उहाँहरू पनि बाहिर पालो बस्नु पऱ्यो हिजो अस्तिको भूमिको भूकम्प हुँदा म पनि मान्छे थिएँ सेवा दरबार हल्लियो अब हिजो 14 बस्यो होइन आज पनि 14 बसिन्छ अब त्यहाँ काम त हुँदैछ तर यहाँनिर अब चाहिँ सामान्य इकोनोमिक्सको अब यहाँ चाहिँ ह्युमेनिटी नभएको एउटा कम्प्यासन नभएको मान्छेको रूपमा नहेर्नु होला नम्बर कन्सर्नको रूपमा मात्रै त के भने भूकम्प आयो अहिले एसेटको चाहिँ नि वेल्थको चाहिँ ड्यामेज भयो आम्दानीमा भन्दा सम्पत्तिमा ड्यामेज भएको छ मान्छेको जिउमा ड्यामेज भएको छ त्यो मान्छेलाई रूपमा भएको जुन मृत्यु भएको छ त्यसको क्षतिपूर्ति हुँदैन त्यो भोग्नु पऱ्यो अब राहत भन्नु अलिकति पैसा दिने कुरो अर्कै हो त्यो नस अपूर्णीय हो त्यो मान्नु पऱ्यो र परेको मान्छेले भोग्ने मात्रै खुर्चा आउँदैन त्यो एउटा व्यवहार हो अब बाँकी चाहिँ जुन भौतिक क्षति छ त्यसमा राहतका जुन प्रोग्रामहरू छन् त्यसलाई अलिकति मानवीय ढङ्गले सोच्यो भने परिवर्तन गर्न सकिन्छ अब अर्थतन्त्र यसबाट ऊ बाहिर निस्किन्छ कि निस्किन्छ भन्ने कुरो त्यो पुनर्निर्माणको काम चाहिँ राम्रोसँग सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरामा भर पर्छ यदि त्यो बाहिरबाट आएको सहयोग र नेपाल भित्रबाट उठेको सहयोगहरूलाई त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने त्यसले एउटा प्रकारको एक्सपेन्सन गर्न सुरु गर्छ त्यो र त्यसले जुन जब क्रिएट गर्छ र जुन प्रकारले इन्डस्ट्रीहरूले मोबिलाइज गर्छ त्यसले नेपालको जिडिपीको ग्रोथ रेट अहिलेको भन्दा बढी हुन्छ त्यस कारण यो भूकम्पले दुईवटा फाइदा दिन्छ एउटा हत्याउनु पर्ने परिवर्तन गर्नुपर्ने जुन सहरहरू थिए नयाँ बनाउनु पर्ने त्यसलाई अवसर दिएको छ ठाउँ दिएको छ त्यसलाई उपयोग गर्न सक्नु पऱ्यो अर्को इकोनोमीलाई चाहिँ मोबिलाइज गर्नु छ अनि एक्टिभेट गर्नु छ अपर्च्युनिटी आएको छ अब यो हुनसक्छ कि सक्दैन भन्ने कुरो हाम्रो चाहिँ राजनीतिक नेतृत्व र प्रशासनिक दक्षतामा भर पर्छ अब हाम्रो राजनीतिक नेतृत्व अहिले एउटा चङ्गुलो खसेको छ त्यो चाहिने चुनावमा धानेले गर्ने अनि त्यसबाट सरकार पुगेर भ्रष्टाचार गर्ने त्यो चाहिँ जुन एउटा सिस्टमिक एउटा डिसइन्सेन्टिभ हामी कहाँ छ त्यो चङ्गुलभित्र फसेको छ त्यसबाट फुटिनको लागि एउटै मात्र मैले बाटो देखाएको छु त्यो बाटो हो तपाईँ आउने संविधानमा सांसदहरू मन्त्रीहरू नपाउने व्यवस्था गर्न सक्नु भएन भने र यो संसदीय व्यवस्था कायम राख्नुभयो भने त्यो प्रकारको जुन इन्सेन्टिभ छ त्यसबाट यो देश फुटिँदैन यहाँ राजनीतिमा जुन विसङ्गति आएको छ त्यो कायम रहन्छ जो मान्छे सरकार फेरि पनि शासनको परिपाटीमा केही पनि परिवर्तन हुँदैन जनताले न्याय पाउँदैन त्यस कारण त्यसमा परिवर्तन गर्नको लागि यो संवैधानिक व्यवस्थामा परिवर्तन जरुरी छ त्यसको बारेमा तपाईँहरूले पहिला धेरै बुझिसक्नु भएको छ र यो परिवर्तनलाई सांसदलाई मन्त्री हुन नपाउने व्यवस्थाको बारेमा एकचोटि राखेर सिमुलेसन गर्नुहोस् कस्तो समाज सिर्जना हुनसक्छ होला भनेर
अनि त्यो पनि तपाईले यसमा संलग्न गर्न सक्नु भएर अहिले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नु भयो भने र प्रशासनिक दक्षता इम्प्रुभ गर्न सक्नु भयो भने यो भुइँचालो नेपाललाई अब अरु नराम्रो हिसाब मान्छेको मृत्यु र लसलाई हैन यो यो वरदानको रूपमा लिनु सक्नु पर्छ काम छ आज समय सिद्ध होला कलन गर्नु थैंक यू भेरी मच अब मेरो व्यक्तिगत विचार योजना एक्समा एलम जोड्नु होला.